यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ एसके तिमिल सेना। उहाँ नागरिकता विषयमा विद्यावारिधि गरेका शोधार्थी हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयबाट। आज म उहाँसँग नेपालमा पटक पटक बल्झिने विषय, चर्चा र बहस हुने विषय र यसैको माध्यमबाट राजनीतिक लाभ यो वा त्यो पक्षले लिने विषय, नागरिकताको वितरण, खास गरी मधेसलाई केन्द्रमा राखेर नागरिकता सम्बन्धी समस्या पटक पटक उरालिन्छ र हरेक राजनीतिक परिवर्तनसँगै नागरिकता वितरण भएको त्यो इतिहास चस्मदीद छ। फेरि नयाँ सरकार आउन साथ फेरि नागरिकता विधेयक कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द शर्मा बन्दीले एउटा खुलासा के गर्नुभयो भने यही सदनबाट नागरिकता सम्बन्धी विधेयक पारित हुनेछ। जनकपुरमा गएर उहाँले त्यो सम्बोधन गर्नुभयो। त मूलत नागरिकता सम्बन्धी नेपालको समस्या हो कि यसलाई कसरी हेरिनुपर्छ र हरेक परिवर्तनसँगै लाखौंका संख्यामा खास गरी मधेस लक्षित नागरिकता किन वितरण गरिन्छ र त्यसैको माध्यमबाट राजनीतिलाई आधार बनाएर गरिखाने गुजारा गर्नेहरूले किन यो मुद्दा पटक पटक उठान गर्छन् र त्यसलाई फेरि सम्बोधन गरिन्छ। राजनीतिक छलफलको विषय किन हुन्छ? म आज एसके तिमिल सेनासँग नागरिकता प्रकरणमै केन्द्रित रहेर विषयलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। धन्यवाद सर। अब म सिधै कहाँ प्रवेश गरेँ भने फेरि मन्त्रीजीले भन्नुभयो, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीले जनकपुरमा गएर नागरिकता सम्बन्धी विधेयक यसै सदनबाट पारित हुनेछ। तपाईलाई जानकारीका लागि पटक पटक यो विषय यसै गरी नागरिकताहरू वितरण भएका छन्। लाखौंको संख्यामा नागरिकता नयाँ काले नागरिकहरूले नागरिकता प्राप्त गरेका छन्। सर्वोच्च अदालतमा यसका मुद्दाहरू परेका छन्। सर्वोच्च अदालतले कतिपय विषयमा फैसला दिएको छ। एज अ होलमा हेर्दा मूलत हामी कहाँ यो नागरिकताको प्रकरण पटक पटक किन बल्झिरहन्छ र यहाँको समस्यालाई कसरी हेरिनुपर्छ, म यहीँबाट सुरु गरेँ। धन्यवाद सर। नागरिकताको इस्युमा भर्खरै कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रीले जनकपुरमा हिजो मात्रै गर्नुभएको विचारलाई यहाँले आधार बनाउनु भयो। योभन्दा अगाडि जाने हो भने यही स्थानीय तहको निर्वाचनको क्रममा तराईमा र जनकपुरमा पनि पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्रको अध्यक्षले पनि हामी यो चुनावभन्दा पछाडि तराईको नागरिकता समस्या समाधान गर्छौँ र यो जुन विचाराधीन विधेयक छ त्यो विधेयक पारित गर्छौँ भनेर उहाँले पनि आश्वासन दिनुभएको थियो। त्यस समयमा प्रधानमन्त्री शेरबहादुर देउवा पनि साथमै हुनुहुन्थ्यो। त्यसकारण यो अहिलेको सन्दर्भमा चाहिँ यो विधेयक विचाराधीन छ। विचाराधीन विधेयकलाई हामी यसलाई कार्यान्वयन गर्छौँ, अगाडि बढाउँछौँ भन्नु चाहिँ के अनौठो भएन, तर समस्याहरू चाहिँ योभन्दा अगाडि नै उब्जिएका छन् सर। मूलत समस्या के हो यहाँको? मूलत समस्या अलिक खुलेर यो चिज राखिदिनु पर्यो, किनभने पटक पटक नागरिकताको समस्या छ भनिन्छ। कति पटक कति लाखलाई कतिलाई दिएपछि यसकारण कि अलि मानिस नेपालीहरू सशङ्कित पनि छन्। नेपालीहरू अल्पमतमा पर्ने त होइन, त्यो मेरो भनाइ होइन, अरूले त्यसो भन्छन्। महेन्द्र चौधरीहरूको उदय हुने त होइन यो देशमा, फिजीका कुरा गरिन्छ। यी समग्रमा यसरी एकपछि अर्को प्रश्नहरू उठ्छन्। नागरिकतालाई नै भजाएर खाने, लाभ लिने पक्ष एउटा भनिन्छ,
अर्को पक्ष त्यसको विरोध गरेर पनि फेरि अर्को राष्ट्रवादी भएर खाने, अर्थात् जे जसरी पनि राजनीतिक लाभ लिने मानिसहरू नै छन् यहाँ भनिन्छ कि। त यो विषयलाई कसरी हेर्ने भन्ने मेरो प्रश्न। यो विषयलाई हेर्नको लागि चाहिँ हाम्रो विक्रम सम्वत 2009मा पहिलो नागरिकता ऐन आयो। पहिलो नागरिकता ऐन आउँदाखेरि अर्थात् राज्य गठन हुँदा भएको अवस्थामा नागरिकता कसलाई दिने र कसलाई नदिने भन्ने विषयमा कसरी निर्कुल गर्ने भन्दा त्यसमा चाहिँ तत्काल जो बसिरहेका छन् तिनीहरू सबैलाई दिने भन्ने एउटा थ्योरी छ। त्यो चाहिँ जसोली भन्ने थ्योरी हो। तत्काल बसिरह भने कति साल अगाडिदेखि बसेको कि अथवा त्यस्तो केही भनिएन? जस्तो भनौँ न 2009 सालमा होइन, संसारभरिकै यो एउटा सिद्धान्त मान्यता हो सर। जस्तो अहिलेको नेपालको संविधानमा पनि नेपाललाई कुनै भूभाग प्राप्त भयो भने त्यो भूभागमा बसेका मानिसहरू स्वतः त्यहाँको नागरिक हुन्छन्, नागरिकता प्राप्त गर्छन् भन्ने त्यो अहिले हाम्रो नेपालको संविधानमा पनि त्यो छँदैछ। र संसारभरिकै भर्खर राज्य गठन भएको छ भनेदेखि राज्य गठन हुँदा त्यो भित्र जति मानिसहरू बस्छन् तिनीहरू सबैले पाउँछन्। र पहिलो नागरिकता कानुन बन्दाखेरि पनि जति बस्छन् त्यसमा चाहिँ त्यसलाई चाहिँ जन्मस्थानको आधारमा बसोबासको आधारमा तिनीहरूलाई सबैलाई नागरिकता दिने चलन छ। यो संसारभरिको चलन हो। त्यही चलन चाहिँ नेपाल नागरिकता ऐन 2009ले गर्यो। त्यसपछि आएर 2017 सालमा रिजिम चेन्ज भयो, राजनीतिक परिवर्तन भयो। 2019 सालमा नेपालको संविधान आयो र नेपालको संविधान 2019ले चाहिँ 2019 साल पुस 1 गते भन्दा अगाडि नेपालमा जन्मिएको मात्रै नेपालको नागरिक हुने भनेर त्यो जसोली थ्योरीलाई त्यहाँ रोक दियो। 9 सालको नेपाल नागरिकता ऐनले त्यो रोकेको थिएन। 15 सालमा नेपाल अधिराज्यको संविधान आयो, त्यसमा नागरिकता सम्बन्धी कुनै व्यवस्थै राखिएन। कुनै व्यवस्थै राखिएन। नागरिकता जस्तो संवेदनशील विषयको कुनै प्रावधानै छैन त्यहाँ। 2015 नेपाल अधिराज्यको संविधान 2015 सम्म 2015कोमा, अहिलेको फेरि इस्वी सन् 2015को चल्दैछ हाम्रोमा। अनि त्यसो कुनै प्रबन्धै गरिएन। तर 19 सालको संविधानले चाहिँ अब 2019 साल पुस 1 गते भन्दा अगाडि जन्मेकोले मात्रै नेपालको नागरिकता पाउँछ। जन्मस्थानको आधारमा अरूले नेपाली बाबुको सन्तानले वंशजको आधारमा नागरिकता पाउँछन् भन्ने स्पष्ट व्यवस्था गर्यो। त्यसै अनुसार नेपाल नागरिकता ऐन 2020 बन्यो। अनि त्यसमा चाहिँ नेपाल नागरिकता ऐन 2020 बमोजिम चाहिँ नेपाली बाबुको सन्तानले वंशजको आधारमा नागरिकता पाउने व्यवस्था थियो। त्यो एकदमै अलिक रिजिड चाहिँ थियो सर। त्यसलाई मैले धेरै ज्यादै रिजिड थियो। अब रिजिडका विभिन्न कहाँ रिजिड हुनुपर्छ, कहाँ कुन ठाउँमा लिबरल हुनुपर्छ भन्ने, उदार हुनुपर्छ भन्ने चाहिँ त्यो सिचुएसन अनुसार भौगोलिक देशको अवस्थिति, जनसङ्ख्या, आर्थिक अवस्था त्यसले पनि फरक पार्छ। अनि त्यसमा चाहिँ वैवाहिक अङ्गीकृत नागरिकताको सम्बन्धमा चाहिँ नेपाल नागरिकता ऐन 2020मा चाहिँ नेपाली पुरुषले विदेशी महिलासँग विवाह गरेको छ भने 5 वर्षपछि मात्रै नागरिकता दिने भन्ने व्यवस्था थियो। 19 सालमा नागरिकता कानुन रिजिड भयो, यति मात्रै हामीले बुझ्यौँ है सर। अब 36 सालको 37 साल वैशाख 20 गते भएको जनमत सङ्ग्रहभन्दा पछि आएर 37 साल मङ्सिर 29 गते सायद नेपालको संविधानमा पनि पुस 1 गते तेस्रो संशोधन गरियो र नागरिकता ऐनमा पनि संशोधन गरेर त्यो नेपाली पुरुषले विदेशी महिलासँग विवाह गर्यो भने त्यसले नागरिकता पाउने अवधि चाहिँ त्यो 5 वर्षको अवधिलाई हटाइदियो। भनेपछि त्यहाँ पनि नागरिकतामा एउटा पोलिटिकल चेन्ज भएको छ। त्यहाँ पनि नागरिकतामा चलखेल भयो सर। 5 वर्षलाई हटाएर के गर्यो? विवाह भएर आउने बित्तिकै नागरिकता पाउने सिस्टम बित्तिकै भयो। त एक हातमा सिन्दुर एक हातमा नागरिकता भन्ने एउटा डिस्कोर्स स्थापित भएको छ नि, त्यो त्यति बेलै सुरु भयो, पञ्चायतमै सुरु भयो सर 37 सालमा। अनि त्यसपछि 46 सालको राजनीतिक परिवर्तनपछि चाहिँ संविधान बनाउने कुरामा चाहिँ विश्वनाथ उपाध्यायले चलखेल गर्न दिएनछन्, उहाँले दिनु भएनछ। पछि उहाँको लेखहरू हेर्दाखेरि चाहिँ नागरिकता भनेको कुनै रासन कार्ड होइन, फुत्त झिकेर दिने भनेर उहाँले स्पष्ट आफ्ना लेखहरू चाहिँ इन्टरभ्यूमा चाहिँ मैले पढेको छु, हेरेको छु। त्यस कारणले गर्दा त्यो संविधानमा त्यहाँ चलखेल गर्न पाएनन्। तर
कृष्णप्रसाद भट्टराईको मन्त्री परिषद नागरिकता सम्बन्धी के प्रावधान राख्यो त्यसबेला? त्यो चाहिँ 2019 सालको संविधानले को यथावतै राख्यो सर, यथावतै गर्यो। 19 को संविधानको र नेपाल नागरिकता ऐन 2020 को प्रावधानलाई यथावतै राख्यो। अलि रिजिड टाइप रिजिडै, त्यो रिजिड छ त वैवाहिक अङ्गीकृतको सम्बन्धमा चाहिँ त्यो लिबरल छ सर। अनि त्यसपछि आएर कृष्णप्रसाद भट्टराईको मन्त्री परिषदले चाहिँ वैवाहिक अङ्गीकृतको सवालमा चाहिँ लिबरल छ सर, लिबरल छ। किन विवाह हुनासाथ उसले हुनासाथ पाउने। पहिला 36 सालभन्दा अगाडि रिजिड नै थियो। त्यसलाई के अलि स्वाभाविक रूपमै लिँदा ठिक हुन्छ होइन? किनभने विवाह घरजम सब हिसाबले मन मिलिसक्यो, किन अनागरिक बनाइराख्ने भन्ने हिसाबले कि कसरी हेर्नुपर्छ? त्यो विवाह पनि स्टेबल हुन्छ हुँदैन, त्यो विवाह स्टेबल हुन्छ हुँदैन। हुन त यो अहिलेको कानुनले फरक व्यवस्था गरेको छ। अनि कुनै वैवाहिक अङ्गीकृत या अङ्गीकृत नागरिकता भनेको विदेशीलाई दिने नागरिकता हो सर, स्पष्ट रूपमा बुझ्नुपर्छ। वैवाहिक अङ्गीकृत नागरिकता भनेको विदेशीलाई दिने नागरिकता। उसले आउँदाखेरि कुनै अर्को देशमा आउँदाखेरि उसले त्यो देशको भाषा सिक्नुपर्छ पर्दैन, त्यो देशको नागरिक हुँदा। अहिले नेपालको नागरिकताको कुरा मात्रै किन गर्ने? कुनै देशमा जाँदा त्यो देशको भाषा उसले सिक्नुपर्छ पर्दैन, धर्म संस्कृति परम्परा आदिमा ऊ एडप्ट हुनुपर्छ पर्दैन, उसलाई त्यो जियोग्राफीको शासन व्यवस्थाको ज्ञान हुनुपर्छ कि पर्दैन? त्यो एउटा टाइम त दिनुपर्छ नि त, नत्र त आउने बित्तिकै हो भने त दुरुपयोग हुन पनि सक्छ। नागरिकताका सवालमा त्यति उदार हुनु हुँदैन भन्ने एउटा काहीँ न काहीँ मान्यता राखिनुपर्छ। अब त्यो एउटा मान्यता भयो। अर्को कुरा, हाम्रो जियो पोलिटिक्स कहाँनिर छ, हाम्रो भू राजनीतिक अवस्था कहाँ छ, हामी कहाँनिर छौँ भन्ने कुराले पनि हाम्रो नागरिकताको सन्दर्भमा हाम्रो नागरिकता पोलिसी लिबरल हुनुपर्छ कि रिजिड हुनुपर्छ भन्ने कुरा डिटरमाइन गर्छ। जस्तो भनौँ न, अहिले हाम्रो नेपालको जनसङ्ख्या बेरोजगार छ कि छैन? बेरोजगार छ, बहुत बेरोजगार छ। पुरुषहरू मात्रै नभएर महिला पनि बेरोजगार भएर खाडीमा गएर चाहिँ हाउसमेड भएर बस्नु परेको छ। त यो अवस्थामा हामी फेरि नागरिकताको लिबरल थ्योरी लगाएर लिबरल भएर विदेशीलाई आयात गर्छौँ भनेदेखि हाम्रो त्यहाँनिर चाहिँ हाम्रो यहाँ कन्ट्राडिक्सन भयो कि भएन? हामीले यो कुरा हेर्नुपर्छ। हाम्रो जियो पोलिटिक्स हेर्नुपर्छ, हाम्रो आर्थिक अवस्था हेर्नुपर्छ, हाम्रो सार्वभौमसत्ता हेर्नुपर्छ। यी विभिन्न सार्वभौमसत्ताको सिद्धान्त, नागरिकता सन्दर्भमा सार्वभौमसत्ताको सिद्धान्त छ। सार्वभौमसत्तालाई हामीले नागरिकता पोलिसी फर्मेसन गर्दा गर्दै नेपालको सार्वभौमसत्तालाई असर पर्छ कि पर्दैन भन्ने विषय पनि हेर्नुपर्छ। अनि देशको क्यारिङ क्यापेसिटी कस्तो छ त, देशको भार वहन क्षमता कस्तो छ, आर्थिक अवस्था कस्तो छ? देश त टाटुल्टन लागेको छ, सबै रेमिटेन्सले चलेको छ। देशले आफ्नै जनसङ्ख्यालाई पाल्न सकेको छैन, आफ्नै जनसङ्ख्यालाई रोजगारी दिन सकेको छैन। अनि त्यो अवस्थामा बाहिरको जनसङ्ख्यालाई, जस्तो जन्मस्थानको आधारको एउटा थ्योरी लगाएर चाहिँ 2063 सालमा नयाँ नागरिकता कानुन बन्यो, ऐन बन्यो, त्यसै अनुसार संविधान बन्यो, नागरिकता दिइयो। तर जन्मस्थानको आधारमा यदि थ्योरी लगाएर नागरिकता वितरण गरिन्छ भने त्यो सिधासिधी विदेशीलाई नागरिकता दिने भनेको हो। विदेशीलाई नागरिकता दिने भनेको दुईवटा थ्योरी छन्, एउटा जन्मस्थानको आधारमा, अर्को चाहिँ अङ्गीकृत नागरिकता। सिधासिधी विदेशीलाई नागरिकता दिने सिद्धान्त अनुनिने, विदेशीलाई सिधा नागरिकता दिने जुन थ्योरी भन्नुभयो नि, त्यसको पछाडि के यो चलखेल हो? अब यसैमा कुन प्रयोजनका लागि? के त्यो 46 को परिवर्तन पछिको 47 को संविधान, त्यसपछिको क्रमशःको स्थितिका बारेमा हामी चर्चै गरेका छैनौँ। ठिक छ। तथापि यो थ्योरी चाहिँ के चलखेल हो? कुनै शक्ति समूहलाई वा राष्ट्रलाई या आर्थिक प्रलोभनका कारण उसलाई खुसी पार्न गरिएको गतिविधि हो यो? अब यसलाई घटनाक्रमलाई कन्टिन्यू हेरौँ न त सर। अनि 2048 सालमा कृष्णप्रसाद भट्टराईको मन्त्री परिषदले चाहिँ 2036 सालको जनमत सङ्ग्रहको नामावलीमा नाम भएकाहरूलाई नागरिकता दिने भनेर एउटा निर्णय गर्यो। त्यो निर्णय कार्यान्वयन हुन पाएन। त्यो निर्णय कार्यान्वयन हुन पाएन। अधिवक्ता बालकृष्ण नेउपाने लगायतकाले रिट दायर गर्नुभयो। त्यसपछि कोर्टले त्यसलाई रोक्यो। 36 सालको जनमत सङ्ग्रह 37 सालमा भएको जनमत सङ्ग्रहमा सहभागी भएकालाई जसको नाम मेन्सन छ ती सबैलाई चाहिँ मतदाता नामावलीमा नाम समावेश भएकालाई भन्ने त्यो एउटा थियो। अब पोलिटिकल राइट पहिला कि सिटिजनसिप पहिला भन्ने कृष्णप्रसाद भट्टराईको नेतृत्वको सरकारले निर्णय गर्यो, तर कार्यान्वयन हुन पाएन। सुप्रिम कोर्टमा बालकृष्ण अधिवक्ता वरिष्ठ अधिवक्ता बालकृष्ण जानुभयो, कार्यान्वयन हुन पाएन। त्यसपछि प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। त्यसपछि 2049 सालमा उहाँले नेपाल नागरिकता नियमावली 2025 लाई खारेज गरेर नेपाल नागरिकता नियमावली 2049 ल्याउनु भयो।
ल्याइसकेपछि त्यसमा के फेरबदल गरियो भनेदेखि त्यही 2036 सालको 37 सालको जनमत सङ्ग्रहको मतदाता नामावलीमा नाम भएकाहरूलाई पनि नागरिकता दिने। फेरि गिर्जाले ल्याए। फेरि आयो हेर्नुहोस् है, प्रयास चाहिँ फेरि प्रयास चाहिँ। अनि त्यसपछि आएर 32 सालको अस्थायी निसामा नाम लेखिएकाहरूलाई पनि नागरिकता दिने। फेरि 32 को पनि प्लस गर्ने। 32 को पनि प्लस भयो। अनि 32 आयो, 36 पनि आयो। अब त्यसपछि आएर नेपालको सरकारी वा कुनै संस्थामा निरन्तर काम गरिरहेको मान्छे वा त्यहाँ काम गरेर सेवानिवृत्त भएको मान्छेलाई पनि ती व्यक्तिहरूलाई पनि नागरिकता दिने भनेर एउटा प्रयास गरे त्यो नियमावलीले। तर त्यो पनि फेरि कोर्टले, बालकृष्ण नेउपाने लगायतका अधिवक्ताहरूको प्रयासले त्यो पनि कोर्टले रोक्यो। सर्वोच्च अदालतले रोक्यो। त्यो प्रयास पनि विफल भयो। त्यसपछि 2056 सालमा फेरि नेपाल नागरिकता ऐन 2020 को 6औं संशोधन आर्थिक विधेयकको रूपमा पेश गरियो। त्यसको बुँदामा भनिएको थियो नेपालको नागरिकता प्राप्त गर्ने क्षमता भएको कुनै व्यक्तिको बाबुले नेपालको नागरिकता प्राप्त गर्न सक्ने योग्यता भएको पाइएमा निजलाई वंशजको आधारमा नेपालको नागरिकता दिने भनेर खुकुलो बनाउने प्रयास गर्यो। वंशजको आधारमा बाउ योग्य छ भने बाउले नलिएको भए पनि छोरालाई चाहिँ नागरिकता दिने भनेर भन्यो। बाबुको नागरिकता चाहिएन, त्यहाँ खुकुलो बनाउन खोज्यो। तर त्यसलाई पनि त्यो चाहिँ धेरै छलफल भयो। त्यसपछि त्यो दरबारमा गयो, दरबारले रोक्यो। त्यसपछि दरबारले फेरि राय पेशको लागि अदालतमा पठायो, त्यो रोकियो। भनेपछि राजा वीरेन्द्रको पालाको कुरा सर, त्यसलाई अरू दरबार हत्याकाण्डसँग पनि नागरिकता विधेयकलाई जोडेर हेर्नेछन्। अब त्यसलाई तथ्यगत रूपमा पुष्टि गर्न सकिन्छ सकिँदैन त्यो अर्को विषय हो। त्यसपछि आएर त अनि देशमा त दरबार हत्याकाण्ड भयो, के भयो त्यो रोकिएको थियो त्यतातिर। अब 62-63 को आन्दोलनपछि फेरि अर्को राजनीतिक परिवर्तन भयो। 9 सालको कुरा गऱ्यौँ हामीले, 17 सालको रिजिटको कुरा गऱ्यौँ, 46 सालपछि प्रयास भए तर सफलता नमिलेको कुरा गऱ्यौँ। अनि अब फेरि 62-63 अर्को राजनीतिक परिवर्तन भइसकेपछि 63 साल जेठ 4 गतेको प्रतिनिधि सभा घोषणाले मुलुकमा भएको नागरिकता समस्या समाधान गर्ने भनेर एउटा नीतिगत निर्णय गर्यो, घोषणा गर्यो। 63 साल जेठ 4 गते सर। अनि त्यसमा कस्तो समस्या छ, के छ, कसो छ, कुनै अध्ययन छैन। त्यसपछि आएर 2063 कार्तिक 22 गते 7 राजनीतिक दल, त्यति बेलाका 7 राजनीतिक दल र नेपाल कम्युनिस्ट पार्टी माओवादीको बिचमा एउटा मिटिङमा थुप्रै एजेन्डाहरू थिए। त्यसमध्ये एउटा एजेन्डा चाहिँ बुँदा नम्बर 8 खमा चाहिँ 2046 साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा जन्मिएका र निरन्तर रूपमा स्थायी बसोबास गरिरहेकाहरूलाई नेपालको नागरिकता दिने, जन्मको आधारमा नेपालको नागरिकता दिने भनेर एउटा निर्णय गर्यो। त्यसअनुसार कानुन बनाउने भनेर निर्णय गर्यो। ल, गम्भीर विषय चाहिँ यहीँनिर छ सर। किन यो त्यो जुन कट अफ इयर भनिन्छ, कट अफ डेट भनिन्छ, त्यो कट अफ डेट चाहिँ जन्मस्थानको आधारमा नागरिकता पाउनको लागि मात्रै त्यो नियम लागू हुन्छ। म अब यो अलिकति क्लियर, यो लाखौँ दर्शक हेरिरहनु भएको छ, ती दर्शकलाई चित्त बुझ्दो र अलि स्पष्ट पारिदिनुहोस्। यहाँ महत्त्वपूर्ण पक्ष के रह्यो भने विक्रम सम्वत 2019 सालमा जुन संविधान जारी भयो त्यसले 19 सालभन्दा अगाडि बसेका, त्यहाँ रहेका, जन्मेका ती सबैलाई नागरिकता दिने भनेर त्यो भनिसकेपछि नागरिकता तिनले सबै पाए। पटकका राजनीतिक परिवर्तन, फेरि 46 मा फेरि अर्को एउटा प्रयत्न भयो। अनि फेरि 62-63 मा फेरि जुन परिवर्तन भयो त्यसले 46 साल अघि बसोबास गरेका सबैलाई नागरिकता दिने, जन्मेका आधारमा भनेर जुन भनियो नि, यो कसरी सम्भव हुन्छ बताइदिनुहोस् त। 19 सालले नै त्यो जन्मको आधारमा अर्थात् वंशजको आधारमा उसले नागरिकता पायो, बाउले नागरिकता पायो, वंशजको आधारमा छोरा छोरी नाति पनातिले त्यसैलाई आधार बनाएर पटक नागरिकता त पाउँदै जाने भए, कुनै त्यस्तो समस्या त थिएन। फेरि 46 मा परिवर्तन भयो, फेरि प्रयत्न गरियो, 62-63 मा फेरि प्रयत्न गरियो। यो कसरी त्यो जन्मको आधारमा उनीहरूले पहिले नै पाइसकेका छन् र त्यसका सन्तानले स्वत पाउने व्यवस्था छँदैछ भने
यो पटक पटकको जुन खालको राजनीतिक परिवर्तनसँग यो प्रयत्न हुन्छ, यो के हो? यसको पछाडिको गुत्थी कुरो के हो? यही कुरा बुझ्न नसकिने कुरा, इन्भिजिबल कुरा चाहिँ यही हो। अन्डरस्ट्यान्ड गर्न नसकिने, बुझ्न नसकिने यो पर्दा पछाडिको खेल के हो भन्ने कुरा। त जुन जन्मस्थानको आधारमा नागरिकता दिने नागरिकताका दुईटा सिद्धान्त छन् यसमा सर। एउटा ब्लडको सिद्धान्त भयो, हजुर म अर्थात् हजुरको वाइफ मेरो वाइफ हामी नागरिक भएको हिसाबले हाम्रो सन्तानले नागरिकता पाउने, हाम्रो ब्लडले हाम्रो स्वभावैले पाइहाल्छ, त्यो वंशजको आधारको त्यो एउटा ब्लड लाइनको कुरा भयो सर एउटा। अर्को त ब्लड लाइन भन्दा फाल्टो चाहिँ जन्मस्थानको आधार जसोली भनिन्छ, यसलाई माटोको भौगोलिक सिद्धान्त भनिन्छ, जुन ठाउँमा जन्म त्यही ठाउँको पाउने भन्ने त्यो एउटा सिद्धान्त भयो। त्यो भौगोलिक सिद्धान्त चाहिँ त्यो सुरुको चरणमा मात्रै कार्यान्वयन हुन्छ, त्यसपछि त्यसलाई स्टप गरिन्छ। नेपाल नागरिकता ऐन 2009ले त्यसलाई स्टप चाहिँ गरेन, तर नेपालको संविधान 2019ले 2019 साल पुस 1 गते भन्दा अगाडि जन्मेकोले मात्रै पाउँछन्। अब त्यसभन्दा पछिकोले चाहिँ अब बाबुआमा त त्योभन्दा अगाडि त बाबुआमा आदि इत्यादि सबै छँदैछन् नि त, तिनीहरूको बाबु पनि छन्, आमा पनि छन्। त्यो सन्तानले स्वतः पाउने नागरिकताको समस्या नै रहने कुरा भएन, त्यहाँ रहेन। अब त्यसलाई फेरि त्यही नागरिकताको त्यो जन्मस्थानको आधारमा नागरिकता पाउने जुन जसोली भौगोलिक सिद्धान्त छ, त्यो सिद्धान्तलाई 43 वर्षपछि ल्याएर बिउजाइयो। 43 वर्षपछि ल्याएर बिउजाइयो। त्यो दुनियाँमा कहीँ पनि त्यस्तो गरिँदैन। दुनियाँको कुनै पनि मुलुकमा एकचोटि जसोलीको थ्योरी स्टप गरिसकेपछि, कट अफ डेट निर्धारण गरिसकेपछि अर्को संविधानमा ल्याएर अर्को कानुन बनाएर त्यो थ्योरीलाई फेरि बिउजाइँदैन। केही समस्या पर्यो भने आयोग बनाएर ती समस्याको समाधान गर्नुपर्छ। ठिक छ त, बाबुआमा छन् भनेदेखि र सन्तानले नागरिकता पाएनन् भनेदेखि त राष्ट्रियताको आधारमा निर्धारण गर्न सकिन्छ। नागरिकताको सिद्धान्त सल्भ गर्नको लागि राष्ट्रियताको सिद्धान्तलाई हामीले चाहिँ आधार बनाएर त्यो सल्भ गर्न सकिन्छ। तर त्यो नगरिकन अब यहाँनिर चाहिँ प्रश्न बन्नुपर्छ। एकातिर चाहिँ माओवादी जनयुद्धको लागि चाहिँ विदेशी भूमिमा बसेर 12 बुँदे सहमति गरियो, विदेशीको सहयोग लियो भन्ने एउटा आम भनाइ छँदैछ, आरोप छँदैछ। अनि अर्कोतिर चाहिँ 48 सालभन्दा पछाडि चाहिँ झन्डै 1 दशक जति चाहिँ नागरिकता ऐनलाई खुकुलो बनाउने भने प्रयास गरिराखिएको थियो, ती पनि सफल भएका थिएनन्। परिवर्तनकारी शक्ति ठानिनेले त्यो खुकुलो प्रयास गरेका थिए। काङ्ग्रेस र कम्युनिस्ट भन्नु, काङ्ग्रेस खुलेर त्यसरी भन्नु हो, त्यो प्रयास गरिरहेका थिए। अब त्यसअनुसार यिनीहरूको मिटिङ अफ द माइन्ड यिनीहरूलाई मौका कहिले जुर्यो भने 62-63को आन्दोलनपछि जुर्यो। अनि त्यही कार्तिक 22 गते जन्मस्थानको आधारमा चाहिँ नागरिकता दिने भन्ने एउटा थ्योरीलाई चाहिँ उनीहरूले एप्लाई गरे। 2046 सालको चैत मसान्तभन्दा उता जन्मिएकाले सबैले पाउने। तर त्यो चाहिँ त्यसै अनुसार नेपाल नागरिकता ऐन 2063 ल्याइयो। त्यो मिटिङ भएको 18 दिनमा नागरिकता ऐन पास गरिएको छ। कहिले ड्राफ्ट गरियो, कसरी ड्राफ्ट गरियो, कति छिटो गरियो, कुन प्रक्रियाले पास गरियो। त संविधान बमोजिम ऐन बन्नुपर्छ, अरू नियम त्यसअनुसार भन्छ। संविधानलाई मियो मानेर गर्नुपर्छ सबै कुरा। तर संविधानभन्दा अगाडि नै संविधानलाई एक्जिस्टिङ संविधानका प्रावधानहरूलाई निलम्बन गरेर नेपाल नागरिकता ऐन 2063 ल्याइयो। ल ठिक छ, नेपालमा बस्ने जन्मेकै मान्छेहरूले नागरिकता पाए भने त्यो पनि ठिक छ। तर तपाईँले भने एकदम महत्त्वपूर्ण कुरा, संविधानलाई बेस बनाएर अनि त्यसपछि ऐनहरू निर्माण गर्ने, त्यसको प्रक्रिया अगाडि बढाउने। संविधान कहाँ छ ऐनलाई पहिले ऐन चाहिँ प्रारम्भ। संविधान त आएकै छैन। त्यो संविधानको एक्जिस्टिङ संविधानको प्रावधानलाई निलम्बन गरेर अनि एउटा नागरिकता ऐनको ड्राफ्ट। नागरिकता ऐन फेरि संवेदनशील विषय हो सर। जस्तो राज्यका केही 4वटा अङ्ग हुन्छन्, भूगोल, जनसङ्ख्या, सार्वभौम सत्ता र सरकार। त्यो जनसङ्ख्या भनेकै नागरिकता हो। त्यो एउटा अङ्गलाई त्यति हेपेर त्यति उपेक्षित गरेर हेर्नु उचित हुँदैन। अनि त्यो ल्याइसकेपछि त्यसै अनुसार ऐन बनाए, अनि पछि त्यसअनुसार संविधान बन्यो। अनि त्यही ऐनको आधारमा अब 46 सालभन्दा अगाडि नेपालमा जन्मेको भने कुनै प्रमाण नभए पनि 3 जना मानिसले, 3 जना नेपालको नागरिकले सिफारिस गरिदिएको भरमा उनले नेपालको नागरिकता प्राप्त गरे। जो कोही नेपाली नागरिकताधारी नेपाली नागरिकले अङ्गीकृतले गरे पनि भयो, एउटाले 10 जनालाई गरे पनि भयो, 50 जनालाई गरे पनि भयो। त्यति खुकुलो 3 जनाले चाहिँ ल भन्यो, सिफारिस गरेर पायो। पाएपछि समस्या यहीँनिर हो। ल ठिक छ, नेपाली नागरिक जेन्युनली पाए, ल बसेका 46 सालभन्दा अगाडि नै ल कानुनले एउटा व्यवस्था गर्यो। 46 साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा जन्मेका रहेछन्, निरन्तर बसिरहेका रहेछन्, तिनीहरूले पाए। ठिक, तर यो बेमानी होइन, किनभने 19 सालको संविधानले नै त्यो सबै च्याप्टर क्लोज गरेको थियो। जन्मेका आधारमा
या वंशजका आधारमा बाबु छ भने उसका छोराछोरी शाखा सन्तानले त्यसैको आधारमा प्राप्त गर्ने, फेरि 46 मा अर्को प्रावधान, फेरि 62-63 मा अर्को, पटक पटकको बेइमानी होइन यो? योभन्दा बेमानी मात्रै भरेर कसरी हुन्छ सर? यो त अपराध। राज्यद्रोह हो। राज्यद्रोह हो सर। यो त राज्यमाथिको द्रोह हो, जनतामाथिको द्रोह हो। यो जनतामाथिको चाहिँ यो त भयङ्कर ठुलो खेलवाड हो। यो त राष्ट्रघात, राज्यद्रोह भनेपछि त राष्ट्रघात भन्दा पनि ठुलो भयो। योभन्दा राज्यद्रोह के हुन सक्छ? ठिक छ, नेपाल नागरिकता पाउनुपर्ने मानिसहरू छन् भने त एउटा जेन्युन आयोग बनाएर त्यसले छानबिन गरेर दिनुपर्छ नि। त ल 46 सालभन्दा अगाडि जन्मेको आधारमा नागरिकता पाए भने पनि तिनीहरूले 46 सालभन्दा अगाडि नेपालमै जन्मेको भन्ने आधार के छ त? र नेपालमा यदि जन्मेका हुन् भने उनीहरू निरन्तर बसोबास गरिरहेका छन् भन्ने आधार के छ त? त्यो आधार केही पनि चाहिएन। अब म तपाईँ 3 जनाले सिफारिस गर्यो, नेपालको नागरिकता पायो। त योभन्दा ठुलो राष्ट्रघात के हुन सक्छ? अनि यो विवाद यही हो। यो 62-63 पछिको अवस्थाको बारेमा पनि बताइदिनुहोस् त, यो दर्शकले जान्नुपर्छ। 62-63 को परिवर्तन पश्चात भएका अहिलेका प्रयत्नहरू। 62-63 को त्यो अब त्यसमा चाहिँ एउटा त्रुटि अर्को के पनि भएको छ यसमा भन्नुपर्छ भन्नुहुन्छ भने नेपालमा पुस्तौँ पुस्तादेखि बसिरहेका मान्छेहरूलाई पनि त्यो जन्मस्थानकै आधारमा नागरिकता दिइएको छ। त उनीहरूले वंशजको आधारमा नागरिकता पाउँथे। त वंशजको आधारमा नागरिकता पाउने एकजना नेपालीले जन्मस्थानको आधारमा पाउँदाखेरि अहिलेको नेपालको संविधानको धारा 289 मा भएको प्रोभिजनलाई मान्ने हो भने नेपालको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रधान सेनापति, मुख्यमन्त्री, प्रदेश प्रमुख हुने राइट उसले पाउँछ। एउटा राइट त उसको त्यो पनि हनन भयो नि। जन्मस्थानको आधारमा प्राप्त गर्ने नागरिकले त्यो अधिकार पाउँदैन। त्यो अधिकार पाउँदैन। वंशजको आधारमा नागरिकता प्राप्त गर्नेले मात्रै त्यो पाउँछ। अब यहाँ कस्तो पनि छ भने मैले हेरेको छु थुप्रै समस्याहरूसँग डे टु डे कुराकानी भइरहेको हुन्छ। बाजेले पनि जन्मस्थानको आधारमा नागरिकता दिएको छ, बाजेलाई पनि, बाबुलाई पनि जन्मस्थानको आधारमा दिएको छ। त एकजना नागरिकको सन्तानले त्यो बाबु भएको आधारमा आधार भइसकेपछि त उसले त वंशजको आधारमा नागरिकता पाउने हो नि त। दोस्रो पुस्ताले त वंशज। अब त्यो थुप्रै मिस्टेकहरू छन्। ती मिस्टेकहरू सबै केलाउनु पर्छ। अनि ती मिस्टेकहरू केलाएर को वंशज हो को होइन, को वंशजले पाउनेले जन्मस्थानको आधारमा गयो, को कसले नपाउने थियो, को नेपालमै जन्मेको थिएन, को नेपालमा बसोबास गरिरहेको थिएन, कसले यो गलत प्रावधानको गलत फाइदा उठायो भन्ने विषयमा त छानबिन हुनुपर्छ नि त सर। अब अहिले त्यसपछि आएर त्यो दियो। त्यो त्यसको लागि चाहिँ त्यो 63 सालको 2063 साल को नागरिकता ऐन बमोजिम त्यसको लागि नागरिकता लिनको लागि निवेदन दिने समय चाहिँ 2 वर्ष तोकिएको थियो। 65 साल मङ्सिर 9 गतेसम्म त्यसको लागि निवेदन दिनेहरूले नागरिकता पाए। नेपालको संविधान 2072 जारी हुनुभन्दा अगाडिसम्म नागरिकता लिए। कतिपय ती निवेदनहरू पेन्डिङ नै पनि छन्। अनि त्यो नागरिकता लिइसकेपछि के भयो त भन्नुहुन्छ भने 2069 सालमा आएर 69 सालको फागुनमा आएर खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि त्यो जन्मस्थानको आधारमा नागरिकता लिएका मानिसहरूका सन्तानलाई चाहिँ वंशको आधारमा नागरिकता दिने भनेर एउटा अध्यादेश ल्याए। त्यो अध्यादेशलाई पनि फेरि कार्यान्वयन गर्न चाहिँ पाएनन्। सुप्रिम कोर्टले रोकिदियो। त्यो पनि पाएनन्। अनि त्यसपछि आएर नेपालको संविधान 2072 मा चाहिँ कोही एउटा छुट्टै प्रावधान राखेर जन्मस्थानको आधारमा नागरिकता लिएका बाबु र आमा नेपालको नागरिक छन् भने निजका सन्तानलाई चाहिँ वंशजको आधारमा नागरिकता दिने भन्यो। त्यो प्रावधानमा सैद्धान्तिक रूपमा काहीँ त्रुटि छैन। तर त्रुटि त भयो, त्यति बेलै भयो। नागरिकता ऐन 2063 मै त्रुटि भयो। नेपालको अन्तरिम संविधान 2063 मै त्रुटि भयो। त्रुटि त त्यहाँनिर भयो। 7 राजनैतिक दलको निर्णय 2063 साल कार्तिक 22 गते नै त्यहीँ त्रुटि भयो। यो त बाबु र आमा कुनै देशको नागरिक छन् भनेदेखि उसका सन्तानले कुनै देशको नागरिकता पाउनको लागि त कहीँ कसैलाई सोध्नु पर्दैन। त्यो बाबु र आमा अङ्गीकृत नागरिकता हुन् कि जन्मस्थानको आधारमा नागरिकता हुन् कि वंशजको आधारमा नागरिकता हुन् कि कसैलाई सोध्नु पर्दैन। संविधानमा लेख्नु पनि पर्दैन। वास्तवमा कुनै कानुन पनि बनाउनु पर्दैन। तर किन छुट्टै व्यवस्था गरेको होला? त्योभन्दा अगाडिकै व्यवस्था छँदैछ नि। बाबु वा आमा नेपालको नागरिक भयो भने निजको सन्तानले वंशजको आधारमा नेपालको नागरिकता पाउने संविधान धारा 11 मा त लेखेकै छ त प्रष्ट 1-2 मा। त्यो छुट्टै व्यवस्था केही गरिन्छ भने त्यहाँनिर केही कसुर छ।
अब म तपाईँसँग नि त्यसलाई अझै सुरक्षित बनाउनको लागि केही बेइमानी भएको छ, त्यो बेइमानीलाई अझै सुरक्षित बनाउनको लागि मरिसकेको बाघको एउटाले जुगा उखेल्दै थियो अरे, किन जुगा उखेलेको भन्दा होइन अझै पक्कामाथि पक्का बनाएको हो यो भन्थ्यो। त्यस्तै त्यहाँ पक्कामाथि पक्का बनाइँदैछ भनेपछि केही खेल थियो र न यति धेरै जालझेल गरिन्छ, यति धेरै थप व्यवस्था गरिन्छ। नत्र त बाबु वा आमा नेपालको नागरिक छन् भने, नागरिक भने त अङ्गीकृत पनि हुन्छ, जन्मस्थानको आधारमा पनि हुन्छ, वंशजको आधारमा पनि हुन्छ। यो र त्यो भन्ने कुरै हुँदैन, अल आर इक्वल, सिटिजनसिप सबै बराबर हुन्छन्। अब तपाईँसँग नि म कहाँ प्रवेश गराउन तपाईँलाई चाहेँ भने 46 को परिवर्तन भयो, राजनीतिक परिवर्तन, त्यसपछि फेरि यो नागरिकता वितरणको एउटा प्रयत्न भयो, ठुलो सङ्ख्यामा वितरणको प्रयत्न भयो र कतिपय राजनीतिक परिवर्तनकामी पक्षले ठुलो सङ्ख्याका नेपालीले नागरिकता प्राप्त गरेका छैनन्, खास गरी तराई बेल्टमा, तराई क्षेत्रमा भन्ने विषय उठाइरहे। 62-63 को भयो, फेरि अर्को नागरिकता वितरणको प्रक्रिया, त्यसका लागि ठुलो एउटा प्रयत्न भयो। तपाईँले अहिले सुनाउनुभयो खिलराज रेग्मीजी मन्त्री परिषदको अध्यक्ष हुनुभयो अघि, उहाँले फेरि अर्को प्रयत्न गर्नुभयो, नागरिकता वितरणकै प्रयत्न गर्नुभयो। अनि 72 मा जब संविधान जारी भयो, अब यो राजनीतिक एउटा कोर्समा गइरहेको छ, अब ट्र्याकमा छ कि डिरेल हुँदैछ, त्यो अर्को छलफलको विषय हो। तर हाम्रो सन्दर्भ चाहिँ भनेको नागरिकता सम्बन्धी हो। अहिले फेरि मन्त्रीजीले, कानुन न्याय तथा संसदीय मामिला मन्त्रीजीले नागरिकता सम्बन्धी विधेयक यही सदनबाट म पारित गराउँछु। तपाईँले अघि सुनाउनु, प्रचण्डजीले पनि भन्नुभयो, अरू पनि पटक सबै नेताहरू भनिरहेछ। यो पटक पटकको राजनीतिक परिवर्तनसँगै यो नागरिकतालाई चाहिँ आफू स्वामी ठानेर जो झ्वाम वितरण गर्ने जो प्रक्रिया, निरन्तर जो प्रयत्न हुन्छ नि, कसलाई दिन खोजेको यो नागरिकता? किनभने जन्मको आधारमा पाउनेले पाएकै छ, वंशजको आधारमा पाउनेले पाएकै छन्, अनि अरू अङ्गीकृत छ जो विवाह भएर आउनेले उसले पाउने पाएकै छ। त कसले पाएको थिएन र साँच्चै के नेपालमा नागरिकता नपाउने अनागरिकको सङ्ख्या ठुलो छ? खास नेपालीले नै नपाएको कि अरू कुनै देशको 78 जिल्ला भन्छ नि, 77 जिल्लाकाले त पाएकै छन् भने त्यो 78 जिल्लालाई अथवा अर्को देशलाई सम्बोधन गर्न खोजे हो के विषय हो? अलि निष्पक्ष ढङ्गले बताइदिनुहोस्। सर, तराईमा नागरिकताको समस्या छ। त्यहाँ गरिबहरू छन्, भूमिहीनहरू छन्। के कारणले? उनीहरू ज्ञानको अभावले नागरिकता समस्या चाहिँ के कारणले? ज्ञानको अभावमा र आर्थिक स्थानीय तहले गर्ने कुरा, त्यो आर्थिक अवस्थाको अभावको कारणले त्यहाँका चमारहरू, डुमहरू, दुसादहरू, त्यो कथित दलित भनिन्छ, त्यो शब्द प्रयोग गरौँ यहाँनिर आवश्यक भयो। ती दलित समुदायहरू अनि तिनीहरू भूमिहीन पनि छन्, अति गरिब पनि छन्, तिनीहरूमा शिक्षाको चेतना पनि थिएन। त्यस कारणले गर्दा उहाँहरू छुट्नुभयो। अरू खास नेपाली, ती सीमान्तकृत वास्तविक त्यो राष्ट्रियता हेर्नुपर्छ सर। ऊ नेपालमा जन्मेको हो कि उसको बाबुआमा नेपालको थियो थिएन, ऊ नेपालमा जन्मेको हो कि होइन, ऊ नेपालभन्दा बाहिर बसोबास गर्छ कि गर्दैन, उसको बाबुआमा नै नेपालका थिए, ऊ नेपालमै जन्मेको हो, ऊ नेपालभन्दा बाहिर उसलाई केही पनि थाहा छैन भने उसको राष्ट्रियता यहीँको भयो। राष्ट्रियता अपरिवर्तनशील हुन्छ सर, नागरिकता परिवर्तनशील हुन्छ। एउटा मुलुकको नागरिकता त्यागेर अर्को मुलुकको नागरिकता लिन सकिन्छ, तर राष्ट्रियता भन्ने कुरा हजुर यहाँको हजुरले चाहिँ यहाँको नागरिकता त्यागेर हामी विश्वको कुनै पनि मुलुकमा गयौँ भनेदेखि हामी नेपाली हो भन्छौँ, हामी नेपाली हुन्छौँ। त्यो के हो भन्दा त्यो भावनात्मक सम्बन्ध हो। त उसको भावनात्मक सम्बन्ध अर्थात् राष्ट्रियता नेपालको हो कि होइन भनेर छानबिन गरेर हेरिसके, फिल्डमा गएर हेरेपछि त पत्ता लाग्छ नि त। तर ती मान्छेहरूले यो 2063 सालमा परिवर्तन भएको नागरिकताको प्रावधान बमोजिम नागरिकता लिन सकेनन् कि उनीहरूलाई ज्ञान भएन अथवा पुँजी नभएर, सम्पत्ति नभएर त्यो एक्सेस त्यहाँसम्म जाने पथहरू पहिल्याउन नसकेर प्राप्त गरेनन् कि के कारणले? अब राजनीतिक दलहरूले चुनाव गर्नु पर्यो, नारा जुलुस गर्नु पर्यो, मान्छे देखाउनु पर्यो भने तिनै मान्छेलाई लान्छन्। अब हामी नागरिकताको समस्या समाधान गर्छौँ भन्छन्, हामीलाई सहयोग गर्नुहोस् पनि भन्छन्, मास पनि देखाउँछन्। तर मौका परेको समयमा यो नागरिकताको जन्मस्थानको
जन्मस्थानको सिद्धान्त बमोजिम नागरिकता पाउने जुन सिद्धान्त छ त्यो सिद्धान्त बमोजिम एकजना मान्छे पनि नागरिकता नपाइकन बस्न सक्दैन सर। प्रत्येकले नागरिकता पाउँछ, त्यो त अति उदार सिद्धान्त हो। जो जन्मियो, जसले एप्लाई गर्यो त्यसले पायो। तर त्यसमा पनि ती मान्छेहरू छुटे, धेरैको समस्या अहिले पनि छँदैछ तराईमा। मैले हेरेको छु, बुझेको छु। तर अरू मानिसहरूले नागरिकता पाएका छन्। अरू भनेको टाठाबाठाहरू। यो हाम्रो सरहदभित्रैको कि बाहिरको टाठाबाठा? नेपाल सरहदभित्रैको कि बाहिरको टाठा? जो नेपालमा जन्मेको छैन, जो नेपालमा कानुनी प्रावधान त त्यो हो नि सर। कानुन गलत बन्यो भने त्यो गलत कानुनलाई पनि सदाशयतापूर्वक कार्यान्वयन गर्नको लागि त असल नियतले राम्रो गरी बोनाफाइड इन्टेन्सनले कार्यान्वयन गर्नको लागि त त्यो मान्छे नेपालमा जन्मेको हुनु पर्यो नि। नेपालमा जन्मेको पनि हुनु पर्यो, नेपालमा निरन्तर स्थायी बसोबास पनि गरेको हुनु पर्यो। जो नेपालमै जन्मेको छैन, जसले निरन्तर नेपालमै बसोबास गरेको छैन, त्यस्तो मान्छेले नागरिकता पाएको छ भनेपछि त्यो कानुनको सही कार्यान्वयन भयो, हुन सक्यो। एकातिर नेपालमा जन्मेका छन् मान्छेहरू, निरन्तर बसोबास गरिरहेका छन्, पुस्तौँ पुस्तादेखि बसेका छन्, उनीहरू नागरिकताबाट वञ्चित छन् एकातिर। त अर्कोतिर जो नेपालमै जन्मेको छैन, जो नेपालमा निरन्तर बसोबास स्थायी बसोबास गरेको छैन, उसले नागरिकता लिएर हिँडेको छ। यतिसम्म जसले त्यति बेलाको ती थुप्रै लिटरेचरहरू त छँदैछ। त्यति बेलाका कुराहरू हेर्दाखेरि पढ्दाखेरि जो अङ्गीकृत नेपालको अङ्गीकृत नागरिकता लिनको लागि जो योग्य थिएन, ती मान्छेहरूले वंशजको आधारमा पनि नागरिकता लिए। अङ्गीकृतका लागि योग्य थिएनन्, वंशजको आधारमा। वंशजको नागरिकता भनेको दुनियाँभरि ए ग्रेडको नागरिकता मानिन्छ है। हुन त नागरिकतालाई क्लासिफाई गर्नु हुँदैन भनिन्छ, किन नागरिकता बिच विभेद। नागरिकता सकेसम्म एकै प्रकारको होस्, राज्यले सबैलाई इक्वल ट्रिटमेन्ट गर्नुपर्छ, राज्यको लागि सबै बराबर हो भनेर चाहिँ भनिन्छ। अनि त्यसो भइसकेपछि त जसले नागरिकता पाउनुपर्ने त्यसले नागरिकतै पाएन। जो वास्तवमा जन्मेको हो, बसेको हो, निरन्तर यहीँ छ, ती दुखी पीडितले नागरिकतै पाएनन्। तिनको आर्थिक अवस्था पनि कमजोर थियो, नागरिकताको क्लेम गर्न पनि सकेनन्। किन चाहियो नागरिकता भन्थे ठालुहरूले। अनि अर्को कुरा, शिक्षाको चेतना पनि भएन। मेन कुरा अज्ञानताको कारणले गर्दा नागरिकता पाएका छैन, अझै पनि पाएका छैन। तपाईँ यो नागरिकता विषयको तपाईँ विद्यावारिधि शोधार्थी गरेको व्यक्ति भएको हुनाले कति जति त्यस्ता नेपाली नागरिक हुन सक्छन्, केही तपाईँहरूले रिसर्च? त्यो मैले भन्न सक्दिनँ सर, त्यो मैले जथाभावी बोल्न मिल्दैन। तर नागरिकताको समस्या तराईमा छँदैछ। ती सीमान्तकृत समुदायमा नागरिकताको समस्या छँदैछ। नागरिकता नपाएर प्रताडित भएका मान्छेहरू छँदैछन्। म त्यतिसम्म भन्न सक्छु। तपाईँले के भन्न खोज्दै हुनुहुन्थ्यो? हामी अन्य मैले के भन्न खोज्दै थिएँ सर, हामी अर्कोतिर गयौँ। जसले नागरिकता पाउनुपर्छ त्यसले पाएन, जसले नपाउनु पर्छ त्यसले पायो। अनि अब अहिलेको मैले भन्न खोजेको विषय चाहिँ के थियो, अहिले जुन विधेयक ल्याइँदैछ, यो अध्यादेश होइन, यो विधेयक जुन बिल 2 वर्ष 3 वर्षदेखि प्रतिनिधि सभामा पेस भएर 75को साउनमा पेस भएको यो नागरिकता संशोधन विधेयक। यो विधेयक अहिले पास भयो भने पनि ती वास्तविक पीडितहरूको चाहिँ समस्या समाधान चाहिँ हुँदैन। त्यो कसलाई चाहिँ सम्बोधन गर्न खोजेको यो? अब जसले 2063 नेपाल नागरिकता ऐन 2063 को प्रावधान बमोजिम जन्मस्थानको आधारमा नागरिकता लिएर जसले फाइदा उठाए तिनीहरूको समस्या समाधान हुन्छ। यसको अर्थ तर ती नागरिकता लिनेहरू पनि सबै गलत छन् भनेर भन्न मिल्दैन। त्यसमा केही सङ्ख्या छ, त्यो सङ्ख्या चाहिँ सरकारले एउटा छानबिन आयोग बनाएर, एउटा अधिकार सम्पन्न छानबिन आयोग बनाएर को दिनुपर्ने को नदिनुपर्ने त एउटा ऱ्यापिड किसिमले छानबिन गरेर 2-4-5 महिनामै यो समस्या समाधान गर्न सकिन्छ नि। किन होलसेलमा चाहिँ ट्रिटमेन्ट गर्नु पर्यो? कुनै समयमा गल्ती भयो, त्यो गल्तीको बोझ चाहिँ देशले जुगौँ-जुगसम्म बोकिराख्नुपर्छ। अहिले त कस्तो पनि भयो भने अहिले चाहिँ जस्तो एउटा नागरिक भए बापत उसले राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरू पनि पाउँछ, हो कि? त अब सामाजिक सुरक्षा भत्ताको कुरा गर्दाखेरि अब त 68 वर्ष पुरा हुने बित्तिकै सामाजिक सुरक्षा भत्ता पाउने भए। अब त्यसरी लाख विदेशीहरूले यदि नेपालको नागरिकता लिएका छन् भने राजनीतिक कुरा छुट्टै छ, आर्थिक अरू कुरा पनि छुट्टै, त सामाजिक रूपमा त देशलाई चाहिँ अरबौँ बोझ भएन, जुगौँ-जुगसम्म बोझ हुन्छ नि। फेरि त्यो मान्छे अर्कै देशको नागरिक हो, अर्को देशको नागरिक होइन भने ठिक छ। तपाईँले एउटा महत्त्वपूर्ण कुरा यो खास गरी नयाँ पुस्ताले बुझ्नुपर्ने र समग्रमा नेपाली समाजले जान्नुपर्ने,
जसको राष्ट्रियता नेपाली होइन, जसले नागरिकता नेपाली पाइरहेको छ, जसको राष्ट्रियता नेपाली हो, उसले नागरिकता प्राप्त गरिरहेको छैन। त्यो राष्ट्रियता र नागरिकता बिचको त्यो भेद अलिकति तपाईँले अलिक क्लियर गरिदिनुहोस् त, अलिक स्पष्ट होस्। राष्ट्रियता भनेको चाहिँ भावनात्मक सम्बन्ध हो सर। राष्ट्रियता भनेको भावनात्मक सम्बन्ध हो। त नागरिकता भनेको वैधानिक लिगल रिलेसन हो सर। अब नागरिकता कङ्क्रिट हुन्छ, नागरिकता कङ्क्रिट हुन्छ, ठोस रूपमा नागरिकताको प्रमाणपत्र देखाउन सकिन्छ। तर राष्ट्रियता हो नि त, अहिले राष्ट्रियताको परिचय पत्र दिँदैछन्, त्यो छुट्टै भयो। तर राष्ट्रियता भन्ने कुरा त भावनात्मक कुरा हो, त्यो देखाउन सकिँदैन, त्यो एब्स्ट्र्याक्ट हुन्छ। तर राष्ट्रियता भन्ने कुरा पर्मानेन्ट हुन्छ। राष्ट्रियता पर्मानेन्ट हुन्छ। तपाईँ जहाँ दुनियाँको जुनसुकै मुलुकमा गएर जुनसुकै किसिमको सुख सुविधा उपभोग गर्नुहोस्, म जुनसुकै देशमा गएर जुनसुकै किसिमको सुख सुविधा उपभोग गरौँ, तर तपाईँ कहाँको भन्दा म नेपालको, म नेपाली हुँ। त्यो तराईका ती गरिबहरूले पनि म नेपाली हुँ त भनेका छन् नि। म नेपाली हुँ भन्ने नेपालको राष्ट्रियता भएका मान्छेहरू, जुन राष्ट्रियता अनचेन्जेबल हुन्छ, राष्ट्रियता सिन पनि हुँदैन, अनसिन हुन्छ, त्यो पर्मानेन्ट हुन्छ। त्यो राष्ट्रियता भएको मान्छेले, राष्ट्रियता जहाँको छ मान्छेले त्यहीँको नागरिकता पाउँछ सर। उसको पहिलो राइट त्यहाँ हो। नागरिकता जहाँको मान्छेको जहाँको राष्ट्रियता छ ऊ त्यहीँको नागरिक हो। जहाँको नागरिक छ त्यहीँको राष्ट्रियता नहुन सक्छ। किन यहाँको जस्तो भनौँ न, अब अहिले नेपालीहरू विदेशका कैयौँ मुलुकमा गएर चाहिँ नागरिकता लिएका छन् नि त, तर तिनीहरूको नागरिकता त्यही मुलुकको अमेरिकनै अस्ट्रेलियनै हुन्छ त, तर पनि म नेपाली हुँ भन्छ। तर ऊ नेपाली हुँ भन्छ भने ऊ के हो त भन्दा उसको राष्ट्रियता के हो? उसको राष्ट्रियता नेपाली हो। बहुत राम्रो। अब यसमा एउटा अलि अस्पष्ट जस्तो तपाईँले अहिले भन्नुभयो राष्ट्रिय परिचय पत्र। एकातर्फ राष्ट्रिय परिचय पत्र जरुरी भनिन्छ, नागरिकता जसको फेरि छँदैछ, अर्को मतदाता परिचय पत्र छ अर्थात् भोट कास्ट गर्नका लागि, अनि पासपोर्टको फेरि अलग्गै, अनि व्यक्तिको अब जस्तो अरू खाले परिचयहरू पनि हुन्छन्, व्यक्तिको अझ थप बुझिने चिनिने खालका त्यो संस्थासँग आबद्धता, यी अलग विषय हो। तर यो मूलतः 3-4वटा, एउटा राष्ट्रिय परिचय पत्र, नागरिकता अर्को मतदाता परिचय पत्र र अर्को पासपोर्ट। यो के प्रावधान हो? यो अलग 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 4वटा। एउटा पासपोर्टलाई अलग रूपमा बुझ्न सकिएला, तर नागरिकता, राष्ट्रिय परिचय पत्र र मतदाता पत्र यो किन जरुरी? पासपोर्टको कुरा सरले भनिहाल्नुभयो, देश छोडेर बाहिर जानु पर्यो भने त्यसको लागि त्यो फरक विषय भयो। त नागरिकता भयो, नागरिकता भएपछि यो राष्ट्रिय परिचय पत्रको आवश्यकता छैन। के धन्दा हो यो धन्दा कसले कहाँबाट चलाउँछ, के को लागि चलाउँछन्, यी धेरै कुरा अनसिन छन् सर नेपालमा। सबै कुरा यही नागरिकता विधेयककै कुरा भनौँ, यी पटक पटक परिवर्तन भएका कुराहरू भनौँ, 36 सालभन्दा पछाडिका कुरा गरौँ, यी थुप्रै कुरा अनसिन छन्। एउटा के अब त्यो राष्ट्रियताको परिचय पत्रको के आवश्यक? नागरिकता भएपछि त जो नागरिक हो त्यो राष्ट्रियता भन्ने कुरा त अमूर्त कुरा हो, एब्स्ट्र्याक्ट हुन्छ। त्यो नागरिकता लिनेले राष्ट्रियताको परिचय पत्र पायो, राष्ट्रियताको परिचय पत्र मैले पाएँ, मैले नागरिकता लिएको कारणले गर्दा राष्ट्रियताको परिचय पत्र पाएँ, तर मेरो राष्ट्रियता यहाँको छैन, किन म विदेशी हो। कुनै कानुनी दायराभित्र रहेर मैले नागरिकताको प्रमाणपत्र लिएँ, तर राष्ट्रियताको प्रमाणपत्र कसैले दिएर दिइने चिज पनि होइन, कसैले खोसेर खोसिने चिज पनि होइन। अब म तपाईँ त्यही नागरिकताको प्रमाणपत्रलाई एडभान्स गरेर राख्नु पर्थ्यो, मेरो भनाइ। त्यही नागरिकताको प्रमाणपत्रलाई एडभान्स गरेर राख्नु पर्थ्यो। अब अर्को मतदाता नामावलीको कुरा छ, त्यो चाहिँ अपडेट भइरहेको छ, बेला बेला अपडेट भइरहेको छ। अनि मत दिनको लागि चाहिँ त्यो परिचय पत्र बनाइयो मतदानको लागि, त्यसलाई अरू परिचय पत्रबाट पनि काम चल्ने भनेर भनिएको छ। त्यो त्यति गम्भीर छैन। तर राष्ट्रियताको परिचय यस्तो अपारदर्शी, यत्रो जनताको जनप्रतिनिधिमूलक संस्थाले राज्य सञ्चालन गर्ने लोक कल्याणकारी राज्य भनेर अजितका कुराहरू भनिन्छ, तर यस्तो अपारदर्शी गतिविधि गर्न पाइन्छ भन्ने प्रश्न हो नि त।
हाम्रो जुन 46 सालभन्दा पछाडि 46 सालभन्दा पछाडि भनौँ 2007 सालको जनआन्दोलनभन्दा पछाडि जुन राजनीतिक परिवर्तन भयो, नेपालको नेताहरू इन्डियामा गएर निर्वासित भएर बसे, त्योभन्दा अगाडि उहीँबाट आन्दोलनहरू चल्यो र इन्डियाको भारतको इन्फ्लुएन्स भयो, भारतको चाहिँ वेस्ट मिनिस्टर सिस्टम ब्रिटिसको त्यो इन्फ्लुएन्स भयो। त्यसै अनुसार 2015 सालको संविधान पनि यो पार्लियामेन्टरी गभर्मेन्ट बन्यो, अर्थात् पार्लियामेन्टरी गभर्मेन्टको अर्थ पार्लियामेन्टबाट सरकार बन्नुपर्ने त्यो प्रणाली भयो। त्यसैलाई 46 सालमा पनि कन्टिन्यू गरियो, त्यसैलाई 62-63 पनि कन्टिन्यू गरियो। त्यो प्रणालीको डिफेक्टको कारणले गर्दा यहाँ थुप्रै समस्याहरू सिर्जना भएका छन् मलाई लागेको कुरा। कारण के भन्नुहुन्छ भनेदेखि सरकार फेरबदलको यो खेल चाहिँ निरन्तर चलिरह्यो। 30 वर्षदेखि यो खेल चालु छ सर, अहिले पनि चालु, आजको मितिमा पनि त्यो खेल चालु छ। त 30 वर्षदेखि यो खेल निरन्तर चालु छ। त्यसले गर्दाखेरि सरकारमा स्थिरता भएन। अनि अर्को ल मेकर भनेर, विधायक भनेर जो चुनिन्छ अनि त्यो मन्त्री हुने, त्यो मन्त्री हुने, त्यो सिस्टम ल मेकरले त ल बनाउने काम हो, मात्रै त्यसमा लिमिट हो, त्यसमा लिमिट हुनुपर्छ। यहाँ ल बनाउनको लागि कोही पनि सीमित छैनन् सर। यहाँ ल मेकर भनिन्छ, उनीहरू मन्त्री हुनको लागि मात्रै यो भिडन्ता अब यदि ल मेकर मात्रै हुने हो नि यो भिड्नेवाला मान्छे कोही पनि छैन। एउटा प्राइम मिनिस्टर जनताबाट चुनिने, जसरी महानगर नगरको मेयर चुनिन्छन्, त्यसै गरी जनताबाट प्रत्यक्ष हुने चुनिने र त्यसले आफ्नो मन्त्रीमण्डल चाहिँ विज्ञहरू राखेर अधिकार सम्पन्न हुन्छ। उसले 5 वर्ष चलाउने हो भने ल मेकर भएर आउनेहरू ल बनाउन थाल्छन्, सरकार आफ्नो एउटा स्टेबल भएर काम गर्न थाल्छ। पटक पटक चुनाव हुँदैन अनि पटक पटक नागरिकताको आश्वासन पनि बाँडिराख्नु पर्दैन। अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ। 2टा प्रश्न एकैचोटि, मसँग समय भएन, त्यस कारण त्यसको जवाब दिनुहोला। पटक पटक गरेर यो जुन प्रयत्न भयो नि, हरेक पटकको राजनीतिक परिवर्तन पश्चात कति जति अनागरिकले नागरिकता प्राप्त गरेको केही तपाईसँग डकुमेन्ट छ भने सुनाइदिनुहोस्। यदि त्यस्तो छैन भने यो नागरिकता सम्बन्धी विषय बारम्बार उठाएर कसलाई चाकडी गर्न खोजेको, कसलाई सम्बोधन हाम्रा राजनीतिक नेताजीहरू 46 को परिवर्तन पछि गर्न खोजेका छन्, फेरि 62-63 पछि गर्न खोजेका छन् र फेरि पनि नागरिकता समस्या अब हामी सुल्झाउँछौँ जो पटक पटक भन्छन् र त्यसैलाई अस्त्र बनाएर लाभ लिन खोजिरहेको। यो कसको चाकरी गरिरहेको हो? यो चाकडी त विदेशीको गरे, विदेशीको गरे। आफ्नो देशको नागरिक यहाँ जन्मने त्यति अपराध पनि गर्न मिल्छ? अब डाक्टर बाबुराम भट्टराईले भन्नुभएको भनाइ सापट ल्याउन, यो देशको सरकार बनाउने र भत्काउने चाबी विदेशीको हातमा भनेर। अनि फेरि परिवर्तन त हामीले ल्याऊ भन्नुहुन्छ नि उहाँहरू। त्यो त दस्तावेजले पनि देखिँदैन, घटनाक्रमले पनि देखिँदैन, दस्तावेज र घटनाले देखिँदैन। त्यस्तो त्यो पुष्टि गर्दैन। परिवर्तन, नेपालको परिवर्तन नेपालकै राजनीतिक दलहरूले, नेपालकै जनताले ल्याएको हो भन्ने कुरा चाहिँ घटनाक्रम र अन्य परिस्थितिहरूले पनि सपोर्ट गर्दैन। कारण 2062-63 को आन्दोलनपछि नागरिकता ऐनमा भएको व्यापक राष्ट्रद्रोहले, राष्ट्रघातले त्यसमा कसैको अनसिन हात थियो भन्ने कुरा निर्कुल गर्न चाहिँ कुनै साहित्य हेर्नु पर्दैन, अरू केही प्रमाण खोज्नु पर्दैन सर। राष्ट्रद्रोह, राष्ट्रघात। त्यो नागरिकता कति वितरण गरी? अब यसमा छ सर, यो नागरिकताको कुरा कस्तो छ भन्नुहुन्छ भनेदेखि अब नागरिकतालाई समग्रमा वंशजको आधारमा जति मानिसहरूले नागरिकता पाए, त्यो वंशजको आधारमा पाएको नागरिकतालाई त्यसलाई अन्यथा भनेर भन्न मिल्दैन। तर अङ्गीकृत हुन योग्यले पनि वंशजको आधारमा पाएको कुरा भन्नुभयो नि तपाईँले। त्यो चाहिँ त्यो कानुनी छिद्र छैन, अन्य उपाय प्रयोग गरेर पाए। हामी नीतिगत रूपमा छलफल गर्छौँ, हामी सैद्धान्तिक रूपमा छलफल गर्छौँ। त्यो अन्य उपायहरू प्रयोग गरेर अरू विभिन्न राइटरहरूले किताबहरू लेखेका छन्, अथेन्टिक राइटरहरू नै छन्, उनीहरूले लेखेका पुस्तकहरू छन्, त्यहाँ सबै कुराको व्याख्या गरिएको छ। अन्य उपायहरू प्रयोग गरेर ती नागरिकता ल्याए, ती चोरीका नागरिकता जस्तै भयो, चोरीका भए। त्यो चाहिँ त्यसमा ती नागरिकताहरू प्राप्त गर्नुमा राजनीतिक दलको, सरकारको ऐन नियम कानुनको कुनै दोष छैन। त्यसमा चाहिँ रिश्वतको कुरा छ, रिश्वतको कुरा छ सर। त्यसमा त्यो एउटा छुट्टै छानबिनको विषय बन्ला, जसलाई कारबाहीको दायरामा ल्याउन पनि सकिन्छ। भोलि अधिकार
राम्रो एउटा देशभक्त सरकार बन्यो भने यी सबै चिज ती सबै कारबाहीको दायरामा आउँछन्। त्यसलाई ती कुरालाई लिएर हामीले राजनीतिक दललाई र सरकारलाई आक्षेप लगाउन मिल्दैन सर। अब जहाँसम्म यो अङ्गीकृत र जन्मको आधारमा भनेको छ, अब अङ्गीकृत पनि वैवाहिक अङ्गीकृतको नागरिकता एउटा देशको पुरुषसँग त्यो देशभन्दा बाहिरको महिलाले विवाह गरेर स्वाभाविक हो, त्यो सबै यो संसारभरि चलेको छ, यो संसारभरिको चलन हो। वैवाहिक अङ्गीकृतको कुरालाई छिटो दिने र ढिलो दिने विषयमा केही छलफल होला, बहस होला, मतभेद होला, तर महिलाले चाहिँ जहाँ विवाह भएर जान्छन् त्यहाँको नागरिकता पाउनु कुनै अनौठो कुरा भएन। अब बसोबासको आधारमा र यो जन्मस्थानको आधारमा मेरो विचारमा छानबिन गर्ने हो भनेदेखि यो 62-63 भन्दा पछाडि, जस्तो जितेन्द्र नारायण देवले 2054 सालमा एउटा आयोग बन्यो, त्यस 34,090 नागरिकताहरू बाँडिए, त्यसमा पनि नागरिकतामा केही गडबडी भयो भन्ने कुरा आइराखेकै छन्। यो हेर्दाखेरि अब यति नै भनेर त भन्न सकिँदैन सर। अब जस्तो जन्मस्थानको आधारमा नागरिकता पाउने 1,90,000 भनेर एउटा सरकारी डाटा छ, 1,09,000 राउन्ड फिगरमा भने मैले। अब भन्दाखेरि धेरै यो सङ्ख्यालाई ठुलो मान्ने हो कि सानो मान्ने हो? जसरी कुनै पनि मुलुकले आफ्नो भूभाग अलिकति पनि अर्को मुलुकलाई दिन सक्दैन, देशको सार्वभौमसत्तामा हस्तक्षेप भएको सहन सक्दैन, हुनु हुँदैन। त्यस देशको गभर्मेन्ट त्यही देशका जनताले बनाउनु पर्छ र जुन देशको जनता हुन् त्यो जनता भनेको त्यही देशको नागरिक हो, बाहिरको नागरिक हुनु हुँदैन भन्दाखेरि चाहिँ नागरिकतालाई चाहिँ गिजो लियो बाहिरका मान्छेहरूले। यो सङ्ख्या यतिर उति किन भन्ने बाहिरका मान्छेहरूले यो गलत प्रावधानको गलत प्रोभिजनको फाइदा उठाएर नागरिकता लिन दुर्नीतिको शिकार नेपाल र नेपाली बारम्बार। अब यो भूराजनीतिक अवस्था यस्तै छ, दुईटा जाइन्ट भीमकाय जनसङ्ख्या भएका देशहरूको बिचमा छ यो। अनि त्यसपछि आएर यो ल्यान्डलक्ड छ, अनि यो गरिब छ, अनि जनसङ्ख्या वृद्धि अत्यधिक छ, बेरोजगारी छ, अनि फेरि नागरिकताको उदार सिद्धान्तको प्रयोग गरेर नेपालमै नागरिकता चाहिँ खुकुलो किसिमले बाँडिन्छ। खुकुलो किसिमले नागरिकता बाँड्ने भनेको विदेशीलाई नागरिकता दिने हो, यो सिधासिधी कुरा हो। जन्मस्थानको आधारमा नागरिकता दिने भनेको विदेशीलाई नागरिकता दिने हो, अङ्गीकृत नागरिकता भनेको विदेशीलाई दिने। तर अब फेरि विवाह भएको महिलाको कुरा त अर्कै छ, हुन त ती पनि विदेशी नै हुन् होइन र? अनि बसोबासको आधारमा नागरिकता दिने भने विदेशीलाई दिने हो। र यो खुकुलो प्रोभिजन ल्याएर नेपाल जस्तो मुलुकलाई यो सुहाउने व्यवस्था होइन। हस्, धन्यवाद साहेब। हस्, धन्यवाद सर, आमन्त्रण गर्नुभयो, बोल्ने मौका दिनुभयो। हजुर र यो टेलिभिजनलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एसके तिमिल सिन्हा। नागरिकता विषयमा उहाँले विद्यावारिधि गर्नुभएको, उहाँ विद्यावारिधि शोधार्थी हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय। समग्र विषयलाई हामीले उठान गर्ने प्रयत्न गऱ्यौँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।